अब तेरा आमा बित्ने बेला त काठमाडौँ किन गथिस्? मसँग त कन्ट्याक्ट थियो त्यतिखेर। ऊ विदेश जानलाई हिँडेको मान्छेले उसले चाहिँ भन्न नपर्ने म कन्ट्याक्टमा हुँदाखेरि होइन सल्लाह हुन्छ कि उन्न बुढाबुढीको बुढाबुढीको सल्लाह हुन्छ कि उन्न? म काठमाडौँ जाँदैछु आमा यहाँ घरमा बितिरहनु भयो यो छ काठमाडौँ होइन त्यसै त हिँड्ने त्यतिखेरसम्म कन्ट्याक्टमा थिएँ कमसे कम भन्न सक्थेँ म काठमाडौँ जाँदैछु म विदेश जान लाग्नु कन्ट्याक्ट हुन्छ नि त एउटा कन्ट्याक्टै छैन मलाई केही सिप नलाएर म निस्केर गएर म गएँ भने म गएर कमाएँ भने हल्का भने पनि मैले मेरो ऊ फाइदा दिने बाटो हुन्छ भनेर मसँग मोबाइल पनि थिएन मसँग मेरो मोबाइल यिनै छ धर गर्दाखेरि मैले यहीँ फुटाल दिएको कि मोबाइल यहीँसँग धर गर्दाखेरि यहीँ धेरै फिटेको कि मैले मोबाइल चाहिँ एकदमै खोलेको मसँग नम्बरसम्म कसैको पनि थिएन म मेरो दिमागले काम नगरेर यस्तो गरेर यसले त मलाई यस्तो गर्छ होइन मैले यत्रो दिन दिला चारैतिरको लगाउने पैसा सम्बन्ध बिग्रेको कति कति वर्ष हो तपाईँहरूले बिगारेको तपाईँले कि उहाँले अब त भनौँ दोषीमा म पनि के दोष हो तपाईँ भनिदिनु म मेरो मेरो सम्बन्ध बिग्रेको म छोडेर निस्केर नहिँड्न परे मान्छे म गएँ के अरे सामग्रीले गर्दाखेरि म उहाँ गएर रुँदै यहाँबाट आमाले 500 रुपियाँ मलाई पैसा दिएर म बजार गएर साथीहरूसँग काम गरेर बसेको मेरो छोराले भनिन्छ अस्ति अगाडि त घर छोडेर हिँडेको होइन म मेरो आमा बित्नु भन्दा अगाडि म घर छोडेर हिँडेको त्यो पछि त आउँदै आएन त्यहाँ पछि आइन आउँदै आएन म आइन त्यसो घर छोडेर हिँडेको कसले भन्छ त त्यो म घर यहाँ घर नबसेर म बजार गएर काम गर्छु कलेङ्की हो नि कलेङ्की पनि पुगेको कलेङ्की पनि पुगेको मसँग कन्ट्याक्ट हुँदा हुँदा विदेश जानको लागि म पुगेको कलेङ्की भने भन्न त सक्थ्यो नि त कलेङ्की चाहिँ किन गयो त मसँग कन्ट्याक्ट हुँदा हुँदा आमा यहाँ बितिरहेछ म विदेश जान तिमीले मलाई किन फर्का के अरे म विदेश जान तिमीले मलाई फर्काएको नि हो त्यही कारणले मैले तिमी पैसा नपठाएको गरेर मेरो कुरालाई मैले गर्दाखेरि मैले तपाईँ जहाँ भने विदेश पुगेको होस् त त्यो पछि मैले फर्काएको होइन यो आफ्नो सुरले विदेश पुगेर मलाई उहाँ दिनका दिन टर्चर गरेर मैले यसलाई फर्काएको हो कि उहाँ विदेश गएर नै आउनुभएको विदेश पुगेर पनि मलाई उहाँ विदेशबाट विदेशै यसले मलाई टर्चर दिएर मैले फर्काइदिएको कि यसलाई के कारणले टर्चर दिनुहुन्छ ए म त तेरो परिवारलाई यस्तो जेलमा हालिदिन्छु र यस्तोमा हालिदिन्छु र उस्तोमा हालिदिन्छु र मैले काम गर्न सकेँ होइन मैले भने कान्छी अन्टीले पनि मसँग कन्ट्याक्ट हुन्थ्यो होइन कान्छी अन्टीलाई त्यहाँ सजिलो काम छ भने त्यसलाई त्यहाँ काममा पार्दिनँ अब हिँडिसकेपछि त काम गर्नुपर्छ भन्दाखेरि म गर्दैन कामै गर्दैन मलाई घरै पठा नेपालै पठा न त तेरो दाइलाई हालिदिन्छु जेलमा तेरो बाउलाई हालिदिन्छु तेरो सब इष्टमित्रलाई हालिदिन्छु यस्तो यस्तो भन्ने कि कतिखेर तसँग त विदेश मलाई नसोधिकन पुग्न सकिन्छ त्यो पछि मलाई टर्चर दिने आफैले मेरो कन्ट्याक्टै थिएन म विदेश आउने बेला कन्ट्याक्टै थिएन तिमी कहिले मलाई भनिस् विदेश जान्छ भने भनिस् विदेश जान्छ भने भने थिएन हाम्रो मैले कन्ट्याक्ट थिएन भनेको कन्ट्याक्ट थिएन भने होइन मैले कहिले मलाई भनिनँ विदेश पुगेपछि बल्ल मलाई कन्ट्याक्ट गरेको होस् नि मलाई फर्काउने बेलामा अब मलाई फर्काइदिनु पऱ्यो नेपाल मेरो भाउजूले म घर पासै बनाउन दिनु दाइथिम जाने बेला सानै तिमीलाई कन्ट्याक्ट थिएन थिएन मसँग कन्ट्याक्टै थिएन तेरो तिम्रो दाइथिमीसँग बोलेर हो कि होइन गरेको मैले दाईसँग बोलेको जब मलाई फिर्ता गर्ने बेलामा कसले ऊ पठाएको भन्दा दाईले हो भनेपछि बल्ल अनि यसलाई मैले दाईलाई उस गरेर त्यसले यस्तो यस्तो भने मर्छु भने जति मर्छु भन्ने ए म मर्छु मर्छु भन्ने होइन मर्छु भनेपछि अब कि बाहिर विदेशमा गएर केही भइहाल्यो अनि मै फस्छु त्यही भएर मैले दाईलाई फोन गरेर कसरी हुन्छ जति ऋण लाएन लाओस् त्यसलाई नेपाल झिकाइदिएँ मैले अझ बुझेको पनि हो अरू अरूतिर पनि अब यसलाई अर्को ठाउँमा राखिदिँदा ठिक हुन्छ कि त्यहाँ काम गाह्रो भएर कि कामै गर्दिनँ अरे जाने बेला मन खुसी जाने वा पुगेपछि मलाई टर्चर कामै गर्दिनँ फर्काउने फर्काउन त मरिदिन्छु म तेरो बाबुलाई के हालिदिन्छु तिमीले मलाई बाबुहरूको फोटो देखेको भएर बाबुहरू यस्तो बिचारी भन घर भनेर भनेको हो कि ए मैले भने तिमीले भनेको होइन कमाउनु भएको त मैले भने ए तिमीले भनेको हो कि होइन बाबुहरूको बिचाली भयो भने होइन मैले भने अन्त मैले भने मर्छु सोर्छु भने तेरो बाउलाई के हालिदिन्छु तेरो दाइलाई के हालिदिन्छु तेरो साहस अन्त सबलाई के हालिदिन्छु भन्ने त विदेश पुगेर अनि अहिले चाहिँ मैले तँलाई फर्काएर जा भने त्यत्रो लगानी गरेर पठाइसकेपछि फेरि लगानी फेरि त्यति फालेर तँलाई मैले फेरि रिटर्न ल्याउन खोजेँ अब अब के चाहनुहुन्छ अब तपाईँको के हो खास त अन्त अब सोध्नु तपाईँहरू मिल्नु घर छोडेर मान्छे म किन मिल्ने दाइ तपाईँको त दुइटा छोराछोरी छ नि होइन म आफ्नो पाराले मेरो छोराछोरी म आफ्नो पाराले उस गर्छु किन मिल्ने घर छोडेर गएको मान्छेसँग
तपाईँले त छोडेर हिँड्नु हो नि त, दुई वर्ष त उहाँसँग कन्ट्याक्ट दिनु हुनुभयो तपाईँ, छोरा मान्छे र छोरी मान्छेमा धेरै फरक पर्छ नि त, हाम्रो पनि हराउनु भयो उहाँ, यो हराएको त लगभग कति 15-16 महिना एक दुई वर्ष जति हरायो तपाईँसँग सम्पर्क भयो उहाँ हराएको एक्लै, तपाईँ कहाँ जानुभयो के कारण हराउनु, दुई वर्षसम्म सम्पर्क भएन ल भएन त नि कि, म काम गर्थेँ हेर्नु यसरी कुरा भन्छु, म साथीहरूसँग यहाँबाट कस्तो भएर म निस्केर गएको यहाँबाट, मलाई सम्म गरिकन किसिम गरेर मलाई खाना धरि सुख पाउँछ नि कि, मलाई त्यति बेला कुनैले साथ दिएको होइन कि, आफ्नो भन्नु हो तर कसैले साथ दिएको होइन मलाई, अनि म बजार गएँ, बजार गएर काम गरेँ, म काम गरेँ बाबुहरूलाई कपडा लत्ता यताउति सबै मैले हेर्थेँ कि, यहाँले खाना दिएको भनी मात्रै हो हेर्नु, फुपूहरूले गर्नुभयो होला त्यो आफ्नो ठाउँमा सबै छुट्टै गर्नुभयो होला, तर मैले चाहिँ मेरो धर्ममा छोडेर मैले नराम्रो काम गरेर बसेको पनि, अनि मेरो छोरा जाँदा मैले सिमेन्टको बोरा माथि बोकेर जान्थेँ सोध्नु हुन्छ, मैले फकार त गेरकिलाई यसो भने भने सिकिनु पनि होइन ल तिमीले भन नभनेपछि, अनि यो आफै टाढा भएर हिँडेको के, किनकि मैले थाहा पाएँ त कलङ्की यो गएको भन्ने, त्योपछि बल्ल आफै टाढा भएको के हो, अब आउँछ यो उस गर्छ भन्ने सोच भयो नि त यसलाई, अनि बल्ल हिँडेको के हो, म यत्रो वर्षसम्म घर बनाएर राखेँ, घर अहिले हेर्नु घर छ एउटा स्थानै छैन माटै छैन, बन्नुलाई त म विदेश भएको मान्छेले आएर छाइदिने हो, विदेश भएको मान्छेले आएर छाइदिने हो यहाँ आएर यस्तो गरेर ए पल्ल पल्ल यस्तो गरेर विदेश गएको विदेश बुढीलाई विदेश पठाए बुढालाई एक बुढालाई विदेश पठाएर ऊ चाहिँ काममा हिँडे यस्तो दुःख दियो भन्ने बाटो पर्छ भन्थ्यो, उति बेला उसले उति बेला त उसलाई त अब के गरेर बस गएर गरौँ भन्ने थियो र पो, त्यही भएर त मात्र अझै पनि मिल्न सक्नुहुन्छ, अझै पनि म भन्छु कि पोखराबाट आएपछि जो लाग्दैन नि बुच्चा कि दाइलाई भन्छ, पोखराबाट आएपछि ल ठिकै छ मसँग कन्ट्याक्ट भएन, मसँग त बोलेन, सबैलाई थाहा थियो म कहाँ छु भने, सबैलाई थाहा थियो कि म कहाँ छु भने सबैलाई थाहा थियो, अनि यिनी उहाँबाट आइसकेपछि यहाँ कन्ट्याक्ट गरेर मसँग नभेटे पनि बाबु छ किन बाबुहरूलाई मैले भेटिनँ, कहाँ लिएर गएर भेटेको थिएँ, बिहामा बोलाएको थियौँ कि त्यति बेला हो भेटेको, मैले बाबुहरूलाई भेटिनँ, बाबुलाई हाम्रो बाबुहरूलाई भेटिनँ मैले, तिमी हाम्रो बाबु अहिले तिमी पोखराबाट उहाँ विदेशबाट आएर पोखरामा बसेर तिमी भेटा हो एकचोटि अत्त पत्त भयो ल तिमीलाई भन यत्रो वर्षसम्म मैले कसरी पालेको होला कि बाबुहरूलाई भन त कसरी पाल्छ सब मेरै घरमा बसेर खाएर उस गरिरहेको छ, तपाईँ कसरी पालिस भन्छ नि, अस्ति भर्खर आएर मेरो छोरो लगाऊ कि होइन भन्दा, अस्ति भर्खर आएर तिमी छोरो बोकेर गएँ मैले होइन, भन्दा अगाडि कसले पठाइदिन्थ्यो यिनीहरूलाई कति महिना भयो, कसले पठाइदिन्थ्यो ल तपाईँ कति महिना भयो, कहाँ पठाउँछ मैले मेरो बाबुहरूलाई मैले लिएर गएर अब इल्ला जान मान्थेन, अब इल्लालाई कपडा सपडा किनिदिने पैसा पठाइदिने दाइसँग, अब बुढा लिएर गएर भइराख्ने गर्थेँ कि गर्थिनँ मैले, तर तिमीलाई मेरो स्वार्थ राखेको होस् नि त, मेरो स्वार्थ राखेको र के को स्वार्थ भन्छ, आफ्नो बोल्ने मान्छे मदिराबाट बोल्ने मान्छे भलै कोही न सत्य छोडेर बोल्दिनँ म, मैले हेर भाइ कुरा च्यापेर बोल्दिनँ, मैले 2 लाख भन्दा बढी साथी पैसा पठाएको है, कति गराएको रिङ खास के को अस्तिसम्मबाट 1.5 रुपियाँ निकाल्न लगाएर आन्टीहरूलाई तपाईँले त्यस्तो हातमा पैसा नदिएर तिरिनु भनेर भने
ऋण निकाल्न लगाऊ तिमीले ऋण निकालेर तिमीले त्यो अघिल्लो महिनाबाट किस्त तिर्यौ तिमीले कतिखेरको ऋण ल भन्न त पहिला भन्दै जानु म सुन्दै जान्छु कतिखेरको ऋण चाहिँ हो म आउने बेलाको हो कि म गएपछिको सुरु सुरु महिनाको हो कि त्यो भन्न त चारैतिर पैसा दिन लगाएर ऋण लाग्यो ल पैसा दिन लगाएर यिनीहरूले ल्याएर अनि दिदीहरूले नै मलाई लिएर गएर काका दिन पनि सँगैले तिर तिर भनेर भने भनेर लिएर गएर तिरेको ऋण ल ल ठिक छ मैले तँलाई माने ल कहिले ऋण झिकिस तिरिस सम्मबाट अनि त्यो 2,00,000-2,50,000 रुपियाँ चाहिँ झिकेर चाहिँ कहाँ गएर तिरिस त नि दिदीलाई मलाई भाउजूको पैसा खेतमा हालेको रहेछ त्यो पैसा खेतबाट निकालेर ल्याएर यिनीहरूले चलाइरहेको रहेछ खेतको पैसा 50,000 रुपियाँ मैले आमालाई तपाईँलाई लिएर गरेर दिने भनेर मसा पैसा सुन यता त कुरा तिमीलाई मैले कुरा गर्न खोजेको यही हो तिमी नबुझ्ने 50,000 रुपियाँ त्यो पनि 1,20,000 प्लस 50,000 1,70,000 मैले 20,000 लिएको ए पासपोर्ट बनाउन जाँदा 20,000 लिएको तिमीले 30,000 रुपियाँ फेरि सानोभन्दा अगाडि चाहे म इन्टरभ्यूमा के गर्नको लागि भनेर बासमा 30,000 रुपियाँ त्यो पैसा मैले तिर्दिएको तिम्रो ऋण भयो त्यो 20,000 र त्यो पासपोर्टको 1,00,000 रुपियाँ आमाको भयो त्यो अब यही गाली भैले बिहाउनुपर्छ हिजो कुरा बोल्दिनँ म योबाट पछि हो तिमीले लगाएको समयमा पैसा तिर्न छोडि थिएन मुक्तोमा यहाँ छातीमा हात राखेर शक्ति भएर बोलाइ कति भयो अब कति भयो 1,70,000 तेरो आमाको खर्च भयो 1,70,000 30,000 त्यो 2,00,000 50,000 ल 50,000 हिसाबले अनि तेरो आमा तेरो दाजुभाइ तेरो इष्टमित्रले चलाउने त्यो 2,00,000 रुपियाँ मैले त्यसको ब्याज स्याज किन तिर्ने मैले गर्दा तेरो जग्गा गयो भनेर 2,00,000 रुपियाँ त तेरै घरको त्योभन्दा अगाडि तैँले मलाई किन खोजिनुहोस् त हराएर 15-16 महिना बाहिर बसेर आएपछि पुलिस केस गरेर के फाइदा भयो अब पुलिस केस गरेर कागज भइहाल्छ के गरेर बसे कहाँ थाहा हुन्छ मलाई थाहा हुन्छ मैले अरू कुरा कसँग केही कुरा गर्दैन तँ चाहिँ यो घर छोडेर नजानु पर्ने मान्छे हो त गइस पुरै सिद्धियो कन्ट्याक्टमा हुने बेला आमा यहाँ मरिरहेको छ यो काठमाडौँ किन गयो काठमाडौँमा गएर मसँग किन कन्ट्याक्ट भएन म आउने बेला यो घर यस्तो छ यो किन हिँड्यो होइन त्यो हो नि त त यो घर यस्तो बनाएर त हिँडिस् अब तसँग कुरा गर्ने छैन सकियो कुरा अब यति नै हो ए यहाँ 2,00,000 त तेरै बा आमाले चलाखान त मैले किन तिर्ने हो 1,00,000 बाहिर नबोल्दिनु बाहिर नबोल्दिनु भने अनुसारको हिसाब गरेर 1,00,000 रुपियाँ चलाएको नचलाएको होइन मेरो आमाले 1,00,000 रुपियाँ चलाएको 30,000 रुपियाँ तिमीलाई ऋण तिरेको 20,000 रुपियाँ बासुर बनाएको पैसा तिरिदिएको मैले अरू पैसा कहाँ लैस के गरिस्
मिलेन होला अर्कोतिरबाट झिक्ने र त आफू पाराले लाग्दो तेरो घर परेर चाहिएर अब तपाईँको ऋण कति छ ल त भन्नु अब छैन अब आमालाई दिएको 1,00,000 अनि यस यिनीबाट ऊ गरेको त 50,000 त्यो भइहाल्यो अब त्यो 1,00,000 रुपियाँको 2,50,000 रुपियाँको 1,00,000 रुपियाँको अब ऋण अब कसरी 1,00,000 1.5 लाख रुपियाँको ऋण अब कसरी गर्ने यिनीले गर्नुपर्छ त्यो तपाईँले तिर्नुहुन्न अनि यसले बाँच्दै हिँड्ने मैले कसरी 1.5 लाख रुपियाँ कसरी मास्दै हिँडेँ मैले मैले आफैले भनेको होइन 2,00,000 रुपियाँ त अहिले तैँले आमाको उसबाट निकालिस् आमालाई यसरी गरे दबाई गर्न लगाए यसरी भयो तैँले भनेको 1,20,000 पहिला आमाले चलाउनु भयो कुरो सुन 1,20,000 आमाले चलाखान मैले भनेको किन 1,20,000 आमाले चलाखान 50,000 आमा बिमारी हुनु दिएको 1,50,000 रुपियाँ मैले तिमीले अझै पनि हेर यहाँ होला 50,000 रुपियाँ आमालाई कहिले दिएको मैले आमा बिरामी हुँदाखेरि 50,000 हालिदिएको मैले फेरि भर्खरै भर्खरै कुरो 1,20,000 आमाले चलाए 50,000 आमा बिमारी हुनु बेला हालिदिए त्यो सबै गरेर 1,20,000 मात्रै भयो 70,000 भयो 1,70,000 1,50,000 हुन्छ 1,20,000 तैँले आमालाई पहिला दिस आइ भर्खरै भनेको कि न ए यहाँ कस्तो परु परु भन्छ तैँले भनेको कुरा हो कि मैले गन्दै भनिरहेको छु तँलाई तैँले भनेको कि न 1,20,000 कस्तो नाटक हो तैँले भनेको शब्द भर्खर यत्रो मान्छेको अगाडि भनिरहेको छु त दाइहरू भए आमालाई थाहा भयो यिनीहरूले पनि तिर्दिन भन्न पाउनन् मेरो दाइहरूले भयो अरू पैसा यिनले तिर्नुपर्छ अहिलेसम्मको ब्याज सहित यिनले तिर्नुपर्छ पैसा कहाँ कहाँ मैले पनि झिक्न लगाएको मैले झिक्न सोध तर मैले त्यसलाई आएर अन्त छाप लगाएर झिक्न लगाएको थिएँ मैले भर न भए पनि मेरो आमा दिनु जरिया बनाएर राखेको हो कि होइन पैसा निकाल्न मलाई थाहा छैन आफूहरूलाई पैसा चाहिएको बेला त्यो त झिक्छ होइन मलाई चाहिँ लाग्छ भाडा गराउँछ तिमीहरूले त्यसले 50,000 भनेको नि त समूहबाट पनि झिकेन त त्यसले मलाई 50,000 मात्रै भनेको नि त एक त 2,50,000 त भनेको थिएन मलाई होइन म विदेश पुगेपछि भीम दाईसँग म त्यसरी फोनमा बोलेको छैन दाई पुसाहरूको उसो हुने बेला पनि उसो हुन्थ्यो